घण्टी चुनाव चिन्ह तीनै ठाउँमा एकले चुनाव लडिरहेको छ न कसैलाई हामीले भोट मागेका छौं न कसैसँग तालमेल छ कहीं कतै पनि छैन एकले आफ्नो बलमा हामी चुनाव लडिरहेका छौं तनहु बारा र चितुवनमा केवल घण्टी चुनाव चिन्ह नै हाम्रो घण्टी चुनाव चिन्ह हो कुनै पनि किसिमका गलत समाचार गलत सूचनाको पछि नलागिकन निर्वाध रूपमा घण्टी चुनाव चिन्हमा नै भोट हाल्नु होला केवल घण्टी चुनाव चिन्हका उम्मेदवारलाई नै भोट गर्नु होला हामीलाई जिताउनको निमित्त बारामा रमेश खरेल तनहुँमा डाक्टर सोनिम वाग्ले र चितवनमा म रवि लामी छाने केवल घण्टी चिन्ह हो। आम नागरिकहरूले जाँदाखेरि केही स्वागत गर्नुभयो अलिकति ग्रीट गर्ने अथवा हाई हाई भन्ने त्यो एउटा सामान्य प्रक्रिया चलिरहेको थियो। गत निर्वाचनमा यो भन्दा बढी भएको थियो। हामीले बारम्बार भनेको नगर्नुस् है नाराबाजी नगर्नुस् भनेर भनिरहेका थियौं तर त्यो पनि त्यस्तो सामान्य विषयलाई हामीले कन्ट्रोल गरिरहँदाखेरि पनि गेटमै बसेर पहिले तयारी भएर धकेल गर्ने हाम्रा साथीहरूले कुनै मोबाइल फाल्दिने जस्ता दृश्यहरू देखिएको छ। त्यस्ता अराजक घटनाहरू नहुन् भन्ने कुरालाई सचेत हुनको निमित्त मैले भर्खरै सम्बन्धित सबैलाई जानकारी गराएको छु। मैले प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गराएको छु। कृपया यस्तो वातावरण सृजना नहोस्। अन्य राजनीतिक दलका साथीहरू उम्मेदवार साथीहरू कृपया आफ्ना साथीहरूलाई तपाईहरुले कन्ट्रोलमा राख्नु होला आफ्ना साथीहरुलाई संयमित हुन भन्नु होला। चितवनमा रहनुभएका सम्पूर्ण तमाम नेता कार्यकर्ताज्यूहरुलाई सबै पार्टीका र काठमाडौँमा केन्द्र बनाउनुभएका सम्पूर्ण शीर्ष नेताज्यूहरुलाई म यो देशको चौथो ठूलो दलको सभापतिको हैसियतले पनि बाकी दलहरुलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आफ्ना दलका साथीहरुलाई कृपया सम्झाउनु होला बताउनु होला र शान्तिपूर्वक मतदान गर्ने वातावरण सृजना गर्न मद्दत गर्नु होला। फेरि पनि सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कृपया मतदान गर्न गइदिनु होला। हाम्रो आशा हाम्रो भरोसा हाम्रो सहारा आम मतदाता मात्रै हुनुहुन्छ। हामीसँग कोही हुनुहुन्छ भने तपाई हुनुहुन्छ। हाम्रो बल हाम्रो शक्ति भनेको आम जनता हुनुहुन्छ। आम जनतालाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसरी पनि नजिकैको मतदान केन्द्रमा गएर भोट हालिदिनु होला। जतिसक्दो छिटो भोट हालिदिनु होला र उहाँहरूको रक्षाको लागि मैले अनुरोध गरेको छु। एक दुई ठाउँमा केही भए पनि अन्य ठाउँमा त्यस्तो कुनै पनि समस्या छैन भन्ने भएको छ। जहाँ केही समस्या आएको थियो त्यो ठाउँमा पनि सुचारू रूपले सञ्चालन भएको जानकारी आएको हुनाले कृपया मतदान गर्न गइदिनु होला र अन्य राजनीतिक दललाई फेरि पनि अनुरोध गर्न चाहन्छु शान्त ढंगले मतदान गर्ने वातावरणको सृजना गरिदिनु होला।